नमस्ते सबैजनालाई युट्युब च्यानल मेडिकल इन्फर्मेसनमा तपाईलाई स्वागत छ। आज हामी चाहिँ सिक्न गइरहेको छौं केही कमन मेडिकल टर्म्स अथवा मेडिकल टर्मिनोलोजी भन्न सकिन्छ। त्यसमा चाहिँ अब सुरु गरौँ है त, भिडियो सुरु गरौँ। मायोमा भनेको चाहिँ ट्युमर अफ मसल, डाइप्लोपिया भनेको चाहिँ डबल भिजन, दुईटा देख्ने, थ्रोम्बोसिस भनेको फर्मेसन अफ ब्लड क्लट, भेसल्समा चाहिँ ब्लड क्लट भयो भने चाहिँ त्यसलाई थ्रोम्बोसिस भनिन्छ। भनेपछि एडिनोमा भनेको बेनाइन ट्युमर अफ ग्ल्यान्डुलर टिस्यु, अनि पाइलोरोक्टोमी भनेको चाहिँ इन्सिजन अफ पाइलोरिक स्प्लिन्टर मसल, पाइलोरोमायोटोमी भनेको चाहिँ पाइलोरोमायो भनेको चाहिँ पाइलोरिक स्प्लिन्टर भनेको, टोमी भनेको काट्नु, काटेर चाहिँ त्यसलाई इन्सिजन गर्नु, काटेर फाल्दिनु। अनि हाइड्रोफोबिया भनेको फियर अफ वाटर, अनि न्युरोप्लास्टी भनेको चाहिँ सर्जिकल रिपेयर अफ नर्भ्स, अनि पाइलोरोप्लास्टी भनेको इन्सिजन अफ प्लास्टिक पाइलोरस टु द वाइडन प्यासेज, अनि हेमिप्लेजिया भनेको प्यारालाइसिस अफ वान साइड अफ द बडी। अब जताको राइट साइड पनि हुनसक्छ, लेफ्ट साइड पनि हुन्छ। त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको ह्यान्ड र लेग दुइटै इन्भल्भ हुनसक्छ। एउटा साइडको भनेपछि दुईटै इन्भल्भ हुँदैन, एउटा साइडको मात्र इन्भल्भ हुन्छ। भने नेफ्रोटोसिस भनेको चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ द किडनी चाहिँ तल सरेको हुन्छ। एमिन्योरिया भनेको चाहिँ एब्सेन्स अफ मेन्स्ट्रुअल डिस्चार्ज, लेबोकोरिया भनेको चाहिँ वाइटिस भेजिनल डिस्चार्ज, अनि डिस्मेनोरिया भनेको पेनफुल मेन्सुरेसन, मेनोरिया भनेको मेन्स्ट्रुअल ब्लिडिङ, अनि एरिथमिया भनेको चाहिँ एनी डेभिएसन अफ नर्मल रिदम हार्टको चाहिँ रिदममा चाहिँ डिस्टर्बेन्स भएपछि चाहिँ त्यसलाई एरिथमिया भनिन्छ। कोलिस्थेसिस भनेको चाहिँ डिमिनिसन इन द फ्लो अफ द बाइल फ्लो चाहिँ डिस्टर्ब भएको हुन्छ। अनि हेमोस्ट्यासिस भनेको चाहिँ एरेस्ट अफ द ब्लिडिङ, डाइनामिक इक्विलिब्रियम अफ द इन्टरनल इन्भाइरोमेन्ट पनि भनिन्छ। त ब्लिडिङले गर्दा चाहिँ इन्टरनल इन्भाइरोमेन्ट चाहिँ डिस्टर्ब भएको हुन्छ। अनि न्युरोस्थेसिया भनेको नर्भस डेबिलिटी भन्ने हुन्छ। सिस्टोमी भनेको चाहिँ इन्सिजन इन्टु द युरिनरी ब्लाडर, अनि तपाईँको हाइपरट्रोफी भन्नाले चाहिँ इन्क्रिज इन द साइज अफ टिस्यु, अनि टिस्युको साइज चाहिँ इन्क्रिज हुन्छ। पहिला सानो थियो भने चाहिँ त्यो इन्लार्ज भएर चाहिँ टिस्यु चाहिँ इन्क्रिज भएको हुन्छ। हेमाचुरिया भनेको चाहिँ युरिनमा चाहिँ ब्लड देखेको हुन्छ, युरिनमा ब्लड देखिनु भनेको हेमाचुरिया। ग्लाइकोसिरिया भनेको चाहिँ युरिनमा सुगर प्रेसेन्स भएको देखिनु, ब्लड टेस्टमा गर्दाखेरि सुगर प्रेसेन्स भयो भने चाहिँ त्यसलाई ग्लाइकोसिरिया भन्छ। यसमा चाहिँ के सिम्पटम्स हुन्छ भने जस्तो पिसाब गरिसकेपछि कुनै ठाउँमा या टोयलेटमा चाहिँ तपाईँको कमिलाहरू लाग्ने, यताउति इत्यादि लाग्ने जस्तो कुराहरू भएपछि चाहिँ ग्लाइकोसिरिया हुनसक्छ भन्ने अनुमान गर्न सक्छ। भने एल्ब्युमिनुरिया भनेको प्रेजेन्स अफ एल्ब्युमिन, युरिनमा चाहिँ एल्ब्युमिन प्रेजेन्स। यो चाहिँ कसरी थाहा हुन्छ भनेपछि ब्लड टेस्ट गरेपछि मात्रै थाहा हुने गर्छ। थ्याङ्क यू। सबैले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।